नमस्ते रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ, जसमा चाहिँ म मोटिभेसनल स्टोरीजहरू लिएर आउने गर्दछु। किनकि अहिले हामीलाई पोजिटिभ सोचको एकदमै जरुरी छ, किनकि हामीले धेरै कुराहरू हामीले झेलिरहेछौँ होइन। हामी पोजिटिभ सोच राख्यौँ भने चाहिँ कस्तो हुन्छ भने समस्यामा पनि हामी अपर्च्युनिटी देख्ने गर्छौँ होइन। त्यसैले हामीलाई यो एकदमै जरुरी छ र हाम्रो अहिले नेक्स्ट जेनेरेसन हाम्रो बच्चाहरूलाई त हामीले झन् पोजिटिभ सोचको उनीहरूलाई एउटा ह्याबिट जस्तो नै बनाउन जरुरी छ। त्यसैले यो कथाले हामीलाई पक्कै पनि अलिकति मद्दत गर्छ होइन। एउटा केटी रहेछ अरे, त्यो केटी चाहिँ बिचरा अलिकति नराम्री पनि, अलिकति दुखी होइन, गरिब, उसले आफूलाई मात्रै बिहान र बेलुकाको खाना चाहिँ जुटाउन सक्ने रहेछ होइन। अनि एक दिन अति भएर उसलाई सबै संसारमा सुखी देखिरहेछ, ऊ आफूले आफूलाई चाहिँ एकदमै दुखी, मसँग केही छैन भन्ने उसलाई लागिरहेको थियो होइन। अनि उसले चाहिँ एउटा रुखको मुनि चाहिँ एकदम नराम्रो उसलाई फिल भएर चाहिँ होइन, एउटा भगवान्लाई पनि, भगवान् मेरो लाइफ किन यस्तो छ, मलाई केही त छैन, म दुखी छु होइन, अरूलाई हेर्छु कति सुखी छन् भनेर चाहिँ उसले सोचिरहेको बेलामा त्यहीँबाट एउटा साधु चाहिँ जाँदै हुनुहुँदो रहेछ होइन। अनि त्यो साधुले चाहिँ के भयो भनेर सोद्धा, म दुखी छु, मलाई भगवान्ले न राम्री बनाइदिनु भएको छ, न सम्पत्ति दिनु भएको छ, अरूलाई हेर्छु, अरू एकदमै वास्तवमा सुखी छन्, म मात्रै दुखी छु, म किन यो पृथ्वीमा छु होइन भनेर चाहिँ ऊ एकदम दुखी भएपछि अनि साधुले भन्नुभएछ, ठिकै छ, तिमी मलाई एउटा खुसी भएको मान्छे देखाइदेऊ होइन, सुखी मानिस एउटा ल्याइदेऊ, अनि म तिमीलाई वास्तवमा एउटा सम्पन्न पनि बनाइदिन्छु, खुसी पनि बनाइदिन्छु, राम्री पनि बनाइदिन्छु भनेर भनेपछि अनि ऊ दङ्ग परेर आफू जुन ठाउँमा काम गर्थ्यो, एउटा किसानकोमा काम गर्थ्यो त्यो केटी होइन, अनि किसानकोमा गएर चाहिँ उसले आफ्नो मालिकलाई चाहिँ भनेछ अरे, मलाई मसँग हिँड्नुहोस् भनेर भनेछ अरे होइन। अनि मालिकले चाहिँ किन भन्दाखेरि चाहिँ अनि त्यो केटीले भनेछ अरे, मैले एउटा साधु भेटेको छु, अनि त्यो साधुले चाहिँ भन्नुभएको छ कि कुनै पनि एउटा सुखी पर्सनलाई चाहिँ मेरो छेउमा ल्याइदेऊ, अनि म तिमीलाई चाहिँ खुसी पनि बनाइदिन्छु, सम्पन्न पनि बनाइदिन्छु, राम्री पनि बनाइदिन्छु भनेर भन्नुभएको छ। भनेपछि त्यो किसानले, तिमीले मलाई खुसी देखेका छौ, सुखी देखेको छौ, कसरी सुखी देख्यो, मेरोमा यति धेरै प्रब्लम छ होइन, मैले खेतमा काम गरेँ भने राम्रोसँग उब्जाउ हुँदैन, कहिले पानी पर्ने ठाउँमा पानी परिदिँदैन, घाम लाग्ने ठाउँमा घाम लागिदिँदैन, कहिले पहिरो आउँछ, बाढी आउँछ, पानीले सबै खेत बिगार्छ, कति घाटा हुन्छ भने जस्तो मैले उब्जाउन सक्दिनँ, म कति दुखी छु, मेरो आफ्नै लोन छ होइन, कसरी म तिमीलाई खुसी देखेँ भनेर उसले भनेपछि, ला अब म कसरी एउटा खुसी सुखी मानिसलाई चाहिँ कसरी भेटौँ भन्दाखेरि, अनि त्यो किसानले भनेछ अरे, त्यो व्यापारी होला नि त, व्यापारीहरूको त मनग्गै पैसा हुन्छ, उसलाई जे मन लाग्यो त्यही किन्छन्, जाऊ एउटा व्यापारीकोमा जाऊ होइन, ऊ सुखी हुन्छन्, हामीभन्दा धेरै सुखी हुन्छन् व्यापारीहरू भनेपछि, अनि एउटा व्यापारी लु मलाई लगिदिनुहोस् न भन्दा त्यहाँ चिनेको एउटा व्यापारीलाई चाहिँ उसले लगिदिएछ होइन। अनि त्यो व्यापारीलाई चाहिँ मसँग हिँड्नुहोस् एउटा साधुकोमा, यस्तो यस्तो छ भनेर उसले फेरि त्यो व्यापारीलाई भन्दाखेरि चाहिँ, अनि व्यापारीले तिमीले मलाई कसरी खुसी देख्छौ, सुखी देख्छौ, ममा कति ऋण छ, ममा कति व्यापार घाटामा गइरहेको छ होइन, चोरहरूले मलाई, डाकुहरूले लुट्न आउँछन्, पैसा माग्छन्, मेरो स्थिति यति दिक्क लाग्दो छ, मैले भने जस्तो व्यापारमा नाफा कमाउन सकेको छुइनँ, कसरी तिमीले मलाई चाहिँ खुसी देख्यौ भनेपछि, अनि अब म के गर्नु, कहाँबाट ल्याउनु एउटा सुखी मानिस भन्दाखेरि चाहिँ त्यो व्यापारीले चाहिँ भनेछ अरे, जो सरकारको त्यो कार्य गर्ने मान्छेहरू होइन, सरकारी कर्मचारीहरू जुन हुन्छ, राजाको कर्मचारीहरूकोमा जाऊ, अनि उनीहरू सुखी हुन्छ, किनभने उनीहरूमा पावर हुन्छ, पैसा हुन्छ, सबै कुरा हुन्छ भनेपछि, अनि मलाई लगिदिनुहोस् न भनेपछि, अनि उसले लगिदिएछ, अनि त्यो सरकारको कर्मचारीहरूलाई होइन, राजाको कर्मचारीहरूलाई चाहिँ उसले सोद्धाखेरि, अनि हामीलाई त झन् डर छ, जनताहरू उग्र भइदियो भने हामीलाई पिट्छन्, लडाइँ भयो भने हामी लडाइँ गर्न जानुपर्छ होइन, पैसा र पावर भएर केही छैन, हामीलाई हर दिन त्रास हुन्छ, अनि हामी कसरी सुखी देख्यो तिमीले, बरु भन न सुखी बनाइदिने त्यस्तो मन्त्र कुनै साधुलाई आउँछ भने मलाई पनि सुखी बनाइदिनु भनेपछि, अनि ऊ छक्क परेछ होइन। अनि त्यसपछि सुखी को छ भन्दाखेरि चाहिँ त्यो राजाको कर्मचारीहरूले चाहिँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो राजा सुखी हुनुहुन्छ होइन, त्यसपछि मलाई मिलाइदिनु न भनेर उसले भनेछ होइन। अनि कर्मचारीहरूले चाहिँ राजाकोमा पुर्याइदिनु भएछ, अनि राजाले चाहिँ के भयो तिमीलाई भनेर सोद्धाखेरि, प्रभु मेरो साधुले उसले त्यही स्टोरी राजालाई पनि सुनाए होइन, अनि राजाले तिमीले मलाई सुखी देख्छौ, म राजा हो, तर ममा कति जिम्मेवारी छ होइन, मलाई कसैले मार्छन् भन्ने पिर, मलाई
परिवारकै मेम्बरले मार्छ भन्ने मलाई कति ट्राई हुन्छ. मलाई हरेक म जहाँ जान्छु यति सेक्युरिटी गार्डहरू हुन्छ, म फ्री भएर आनन्दले बस्न पाउँदिन, घुम्न पाउँदिन, होइन. खाना बस्दा कसैले पोइजन हालिदिएको छ कि भन्ने डर लाग्छ, कसैले आक्रमण गर्छ कि यो देशमा भन्ने डर लाग्छ, अलिकति नीति नियम पुगेन भने जनता विद्रोही हुन्छ भने चाहिँ कसरी मलाई चाहिँ तिमीले यस्तो सुखी मान्छे देख्यौ भनेपछि, अनि त्यो केटीले त्यसपछि सुखी को त, खुसी को त यो संसारमा भनेपछि, अनि राजाले त्यो पर्सन खुसी हो जसलाई चाहिँ फ्युचरको केही मतलब छैन, ऊ चाहिँ आनन्दले आज बिहान र बेलुकाको खाना मजाले कमाएर खान सक्छ, जहाँ पनि फ्री भएर जान सक्छ, होइन. हो त्यो पर्सन खुसी हो मेरो लागि, म त तिमीलाई नै खुसी देख्छु, तिमी खुसी हौ, तिमी सुखी हौ यो संसारमा भनेपछि, अनि त्यो केटी छक्क परेछ अरे. अनि ऊ साधुकोमा फर्किँदाखेरि ऊ अर्कै भइसकेको थियो, होइन, किनभने उसले अब रियलाइज गरिसकेको थियो कि यो संसारमा खुसी र सुखी भन्नेको परिभाषा नै अर्कै रहेछ, होइन. हामी अरूलाई देख्छौँ अनि त्यसपछि हामी आफूलाई वास्तवमा केही छैन भन्ने सोच्छौँ, वास्तवमा म चाहिँ सबैभन्दा सुखी रहेछु, सबैभन्दा खुसी रहेछु, किनभने आज म बिहान पनि खाना बन्न आफूले कमाएर खान सक्छु, बेलुकाको पनि खान सक्छु, होइन. म आफू सर्लक्क छु, जहाँ पनि मजाले हिँडुल गर्न सक्छु, मलाई कसैको आतङ्क पनि छैन, कसैले मलाई मार्छ भन्ने पनि पिर छैन, कसैले मलाई लुट्छ भन्ने पनि पिर छैन भने चाहिँ मै खुसी रहेछु. अनि साधुकोमा आउँदा वास्तवमा उसले साधुलाई चाहिँ भनेछ कि मैले कोही पनि भेटिनँ, होइन, तर मैले एउटा कुरा बुझेँ कि म खुसी, मतलब यो संसारमा कोही पनि सुखी र खुसी चाहिँ कोही पनि रहेनछ, सबैको आफ्नो दुःख रहेछ भनेपछि, अनि साधुले अब बल्ल तिमी चाहिँ एउटा राम्री खुसी अनि सुखी मानिस भयो, होइन, तिमीले त्यो रियलाइज गर्यो भनेर उसले भनेपछि ऊ खुसी हुँदै आफ्नो घर फर्के, होइन. हाम्रो जीवनमा त्यस्तै छ, हामी सोसियल मिडियामा अरूको लाइफहरू सर्च गर्छौँ, ओहो केही एनिभर्सरीहरू मनाइरहेको, बर्थडेहरू मनाएर ऊ उसले त यति धेरै सम्पत्ति कमाएको रहेछ, राम्रो लाउँछ घुम्छ भने चाहिँ ऊ एकदमै राम्रो खुसी छ यो लाइफमा, होइन भन्ने सोच्छौँ. अनि आफू पनि कसरी हुन्छ एकदम राम्रो फोटोहरू अपलोड गर्ने, राम्रो लगाएको फोटोहरू अपलोड गर्ने, राम्रो राम्रो भ्याकेसनमा भ्याकेसनको इन्जोय भन्दा पनि कसरी हुन्छ फोटो खिच्ने र फेसबुकमा अपलोड गर्ने, हो त्यस्तो कुराहरू हामी ध्यान जान्छौँ, होइन. तर सबैको आफ्नै प्रब्लम हुन्छ, कोही बिजनेसमा प्रब्लम भइरहेको हुन्छ, कसै कोही रिलेसनसिपमा प्रब्लम भइरहेको हुन्छ, कोही हेल्थमा प्रब्लम भइरहेको हुन्छ, कोही आफ्नो काममा सक्सेस नपाएर प्रब्लम भइरहेको हुन्छ, होइन. त्यो हरेकको आफ्नो एउटा सानो दुःख हुन्छ, होइन. अरूको दुःखलाई हेर्नु भन्दाखेरि, अरूको लाइफलाई सोसियल मिडियाबाट हामी सर्च गर्नुभन्दा पनि बरु हामीमा के छ, होइन, हामी आज हामीलाई भगवान्ले यति दिनुभएको छ भने त्यसमा हामी जब सेटिस्फाइड हुन्छौँ नि, होइन, अनि हामी आफ्नो राम्रो काम पनि गर्न सक्छौँ र खुसी पनि हुन्छौँ, सुखी पनि हुन्छौँ कि आज हामीलाई कमसेकम खानु पाइरहेछौँ, कमसेकम हेल्दी बडी छ, घर छ, होइन. हो यस्तो कुराहरू एउटा ग्रेटिट्युड हामीले सोच राख्यौँ भने र भगवान्लाई हामीले त्यो ग्राटिट्युड दिउँ भने र आज जति पनि मान्छेहरूले हाम्रो लागि सर्व गरिरहेछ उनीहरूले हामीले धन्यवाद ज्ञापन गऱ्यौँ भने वास्तवमा हामी खुसी छौँ, हामी सुखी छौँ, होइन. हामीले खुसी हुनुको लागि बाहिर मटेरियल कुराहरूमा ध्यान दिनै पर्दैन, हामी आफूभित्रै खुसी खोज्नुपर्छ, होइन. त्यसैले हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्, अनि अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, अनि यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हजुरहरूको माया अनि सपोर्टको धेरै खाँचो छ हामीलाई, होइन, हामी अगाडि बढ्न सक्छौँ. हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हजुरहरूलाई धन्यवाद.